चहे म रो दिन सुरु गीत अब रेकर्ड गर्न जाँदैछु हुँदैछ सम्पूर्णले माया गरिदिनु होला हजुरहरू आज यो सहरमा कताबाट आयो बिर्सिएकी भने उपहार तिमीले चिठी लेखे जस्तो लाग्यो उपहारमा तिमीले चिठी लेखे जस्तो लाग्यो रोधी घरमै तिमीले बाटो छेके जस्तो ला काटे जस्तो हो मैले टेक्ने धरती नै फाटे जस्तो हो मैले टेक्ने धरती नै फाटे जस्तो हो गोन्टर गोन्टर गो गो सेन्टर आदरणीय दर्शकबिन यति बेला म खोटाङको तिप्रुङ चुनिचुमा गाउँपालिका वडा नम्बर एक याम्खामा रहेको छु र रह एकजना प्रतिभा हुनुहुन्छ जसले खोटाङको माटोले जन्माएको प्रतिभा विनोद राई उहाँले धेरैवटा प्रतिभा जित्नु जितिसक्नु भएको छ अहिले खोटाङ आफ्नै भूमिमा बसिरहनु भएको छ सांगीतिक क्षेत्रमा उहाँले न त संगीतलाई अगाडि बढाएर सिकिरहनु भएको छ न त संगीतको कुरालाई निरन्तरता दिनुको लागि कुनै सहरमा जुन ठाउँमा चाहिँ सिक्ने ठाउँ छ त्यो ठाउँमा पुग्नुभएको छ काहीँ पनि छैन तर पनि उहाँको प्रतिभा अत्यन्तै राम्रो खोटाङले हरेक कुराको आयोजना गर्दै गर्दा उहाँको गीत नसुन्ने मान्छे कमै छन् र विरलै छन् र खोटाङ सुगम स्टार हुँदा पनि उहाँले दोस्रो स्थान प्राप्त गर्नुभयो यसैगरी खोटाङको दिप्रुङ सिचुमा गाउँपालिकाले नेपालको करिब नेपालको जम्मा सात सय त्रिपन्न गाउँपालिका रहेकोमा पहिलोचोटि दिप्रुङ चुइचुमा चो स्टार गरियो त्यो स्टारको पनि विजेता हुनुहुन्छ तर जिन्दगीमा उहाँले पहिलो गीत कहिले पनि रेकर्ड गराउनु भएको छैन एउटा गीत पनि रेकर्ड गराउनु भएको छैन तर उहाँको सुर धेरै सुनिन्छ आम दर्शक र श्रोतामाझ पुग्न सकिरहेको अवस्था छैन पछिल्लो समय धेरैले प्रतिभाहरू खोज्ने सिलसिलामा स्थानीय सरकारले पनि चाहिँ प्रतिभाको सम्मान गर्ने कुरामा अगाडि बढिरहेको त सुनिन्छ तर भने गीतहरू रेकर्ड हुन सकेको छैन यस्तो अवस्थामा एकजना प्रतिभासँग हामी कुराकानी गर्नेछौँ र यो कुराकानी पछि उहाँले <coughs> एउटा गीत अब काठमाडौँमा रेकर्ड गर्न जाँदै हुनुहुन्छ गीत रेकर्ड गराउनुहुनेछ एकजना प्रतिभा विनोद राई हुनुहुन्छ विनोदजी तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्ते के छ के गर्दै हुनुहुन्छ अहिले अहिले के भन्ने अब है खेतीपातीहरू नै त्यस्तै भनौँ न अब गाउँठाउँमा कति सालदेखि गीत गाउन सुरु गर्नुभएको तपाईँ मैले सानैदेखि नै गीतहरू गुनगुनाउँथेँ सानैदेखि नै भनौँ न सानैदेखि गीतहरू गाइँदैछ अहिलेसम्म पनि अहिलेसम्म पनि कतिवटा प्रतियोगितामा भाग लिइसक्नु भयो तपाईँ जिल्ला स्तरको जिल्ला स्तर मैले सुरुमा पूर्वाञ्चल आइडलमा भाग लिएको थिएँ त्यस पछाडि खोटाङ तारा भयो त्यस पछाडि सुगम स्टार खोटाङ सुगम स्टार अनि अहिले चाहिँ दिप्रुङ आइडल चाहिँ भएको छु दिप्रुङ आइडल भइसक्नु भएको छ तपाईँको गीत अहिलेसम्म रेकर्ड भएको छ कि छैन छैन अहिलेसम्म अब अहिलेसम्म रिर्कर्ड भइसकेको छैन र तपाईँको यो प्रतिभाहरूले धेरै मन पराउँछन् तर सबै समक्ष पुग्नु सकिरहेको अवस्था छैन अब एउटा गीत गाइदिनुहोस् न त तपाईँलाई मनपर्ने कुनै गीत एउटा म भक्तराजको पुरानो गीत गाउन चाहन्छु सागर छ सागर छ चाहे म रोइ दिन्छु सागर छगरभित्र चहे म रोइ दिन्छु आधी छ क्षति भित्र खोजे म बल्झिदिन्छु

पोकिडेको सुम्पेको छु तिमीलाई म आफू सङ्ग भएको आधरको हँसो निष्ठुरी तिमीलाई दिइसकेछु आधी छ चा, क्षति भितरा खोजे म बल्झिदिन्छु सागर छगर भित आहा साह्रै राम्रो साह्रै मिठो स्वर साह्रै मिठो यो अत्यन्तै कोकिल कन्टीको धनी एकजना व्यक्तित्व हुनुहुन्छ तर अहिलेसम्म गीत रेकर्ड गर्न सक्नु भएको छैन तपाईँ लगभग कति वर्ष भयो र गीत सङ्गीत यसरी गाउँदै गरेको कति वर्ष भयो तपाईँको मेरो उमेर ठ्याक्कै भन्नु पर्दाखेरि अहिले सत्ताइस अठाइस वर्ष गीत अब अघि नै भनिहालेँ सानैदेखि नै गाउँथे यसो मेलापात गोठाला घाँस धाउराहरू गर्दाखेरि त्यस पछाडि स्कुलले जीवनमा अलिअलि गीतहरू गाइयो त्यस्तै त्यस्तै नै अब तपाईँको एउटा गीत गाउनको लागि हामी काठमाडौँ जाँदैछौँ यहाँबाट अब गीत रेकर्ड गराइँदैछौँ <coughs> तपाईँले आम दर्शक र श्रोतालाई के भन्न चाहनुहुन्छ सम्पूर्णमा मेरो नमस्ते म विनोद राई घर चाहिँ मेरो खोटाङ जिल्लाको यामखा गाविस दिप्रुङ चुच्चुमा गाउँपालिका पर्छ मेरो सुरु गीत अब रेकर्ड गर्न जाँदैछौँ हुँदैछ सम्पूर्णले माया गरिदिनुहोला हजुरहरूले सुनिदिनुहोला हजुरहरूले साथ दिनु होला भन्न चाहन्छु अब यो पहिलोचोटि गीत पनि गाउँदै हुनुहुन्छ तपाईँको गीतहरू अरूले सुनेर अब यस्तो भनोस् भन्ने प्रतिक्रियाहरू त दिनुहोला राम्रो भनोस् राम्रो खालको उहाँको स्वरलाई सुइटेबल हुने गीत बनोस् भन्ने त चाहना धेरैको होला तर त्यो हुँदाखेरि तपाईँको स्वर सुन्नुपर्ने हुन्छ कस्तो गाउनुहुन्छ भने धेरैले नसुनेको हुनसक्छन् अब एउटा गीत अर्को पनि तपाईँले गाइदिनुहोस् न हाम्रै स्थानीय गीतकार दाई हुनुहुन्छ बिरेन्द्र राईको पुरानो गीत नै हो हामी सानै छँदाखेरि सुनिएको थियो उदय सोताङले गाउनुभएको झुकिएँ कि पहिले कतै देखे जस्तो लाग्यो म थोरै गीत तर आज यो सहरमा कताबाट आयो बिर्सिएकी थिनो भने उपहार के ल्यायो तर आज यो सहरमा कताबाट आयो बिरसी के किनु भने उपहार के ल्यायो उपहार मति मिले चिठी लेखे जस्तो लाग्यो उपहार तिमीले चिठी लेखे जस्तो लाग्यो रोधी घरमै तिमीले बाटो छेके जस्तो लाग्यो रोधी घरमै तिमीले बाटो छेके जस्तो लाग्यो झुकिए कि पहिले कतै देखे जस्तो लाग्यो आहा, धन्यवाद अत्यन्तै मिठो अत्यन्तै मिठो यो गीत सङ्गीत चाहिँ एउटा साधना पनि हो साधना कति गर्नुहुन्छ तपाईँ साधना अहिले मेरो जिरै छ भनौँ त्यही यसो हल्का प्रोग्रामहरूतिर कहिलेकाहीँ अहिलेसम्म के कारणले गर्दा तपाईँले यो गीत रेकर्ड गर्नु सक्नु भएन कारणहरू अब धेरै नै हुन्छ है अब हरेक कुरा भनौँ अब गाउँमा विकट ठाउँमा बसिएको छ अब अब भनौँ अब ठुलठुलो मान्छेहरूसित पनि चिनजान त्यति अब कम नै छ कारण अब त्यस्तै त्यस्तै नै अरू एउटा गीत रेकर्ड गराउनुलाई काठमाडौँ पुग्नुपर्छ अब एउटा गीत रेकर्ड गराउने खर्चले त जानु र आउनु त भन्दा डब्बल खर्च राख्छ भनेपछि बसाइ यहाँ गाउँको छ विकटको क्षेत्रको छ यदि यतातिर पनि स्टुडियोहरू भइदिएको भए होइन यो क्षेत्रमा चाहिँ सांगीतिक क्षेत्रलाई चाहिँ अलिकति सम्मान स्वरूप चाहिँ स्टुडियो रेडियो टेलिभिजनहरू भइदिएको भए सायद गाउनुहुन्थ्यो होला तिनै अभावले गर्दा पनि अहिलेसम्म गर्न सक्नु भएन अब अर्को गीत सुन्नु तिमी तिमी रुदा सँगै रुन नपाउँदा माया बोक्ने मुटु नै काटे जस्तो हो हो मैले धरती नै फाटे जस्तो अब हामी कार्यक्रमको अन्तिममा छौँ केही भन्नु आम दर्शक र श्रोतालाई भन्नु के भन्ने अब गीत रेकर्ड हुँदैछ मेरो अब तत्कालै भनौँ हजुरहरूले सुनेर साथ दिनु होला माया गरिदिनु होला भन्न चाहन्छु